नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आज हामीसँग छलफल गर्नको लागि एकजना वरिष्ठ शिक्षाविद तथा समाजसेवी उपस्थित हुनुहुन्छ, डाक्टर किस्मत भण्डारी। उहाँ नेपाल भ्रमणवर्ष 2020 लागि अतिथि देवो भवका विश्व संयोजक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग भएका विषयवस्तुमा हामी समीक्षा र छलफल गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार हजुर। किस्मत सर, हिजो आजको दिन कसरी बितेको छ, अलिकति बताउनुहोस्। हिजो आज अहिले भ्रमणवर्ष 2020 भिजिट नेपाल 2020 भएको हुनाले मेरो धेरै समय अहिले राष्ट्रकै लागि भिजिट नेपाल 2020 लागेर बितेको छ। यो प्रसङ्गमा हामी पछि फेरि आउँला। मैले तपाईँको शैक्षिक पृष्ठभूमि जान्न चाहेँ। तपाईँको अलिकति शैक्षिक इतिहास के कस्तो छ, कस्ता खालका योगदान गरेर आउनुभयो होइन देशका लागि, त्यो पनि अलिकति जान्न चाहेँ मैले। धन्यवाद हजुर। म कास्की जिल्लाको पोखरामा जन्मेको मान्छे हो र म पढ्ने बेलामा ब्याचलर्स डिग्रीभन्दा माथि पोखरामा थिएन, त्यसले गर्दा मेरो विषय पढ्नको लागि म किर्तिपुर काठमाडौँ छिरेँ। त्यसपछिका दिनहरू अहिलेसम्म यता काठमाडौँमै रहेर शिक्षा क्षेत्रमा विभिन्न पदमा विभिन्न भूमिकामा निर्वाह गरिराखेको छु र यो शिक्षाको क्षेत्रमा त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स डिग्री गरियो, त्यसपछि पिएचडी पनि गरियो बाहिरबाट, र त्यसपछि हजुरको शिक्षा मन्त्रालयमा विशेषज्ञको रूपमा काम गर्न थालियो, त्यसले गर्दा एउटा एक्स्ट्रा डिग्री एजुकेसनमा पनि गरियो, त्यो मन्त्रालयको पनि माग थियो हजुर। र सँगसँगै यता त्रिभुवन विश्वविद्यालयमा 2052 सालदेखि प्राध्यापन पनि सुरु गरेँ र लामो समय शिक्षामा लागिसकेपछि यता पढाउने उता परामर्शदाताको रूपमा काम गर्दै जाँदा बिचमा आफूले आफ्नो पनि केही भूमिका हुनुपर्छ समाजमा भनेर एउटा विद्यालय पनि स्थापना गरियो हजुर। र यसरी विभिन्न भूमिकामा मेरो आफ्नो तर्फबाट इटा शिक्षा क्षेत्रमा इटा थप्ने प्रयास गरेको छु। ठिक छ, धेरै राम्रो परिचय दिनुभयो यहाँले। अब म तपाईँको विषयमा सिधै प्रवेश गरेँ। अतिथि देवो भव, यो नेपाल भ्रमणवर्ष 2020 लागि तपाईँ यो भनाइका साथ अगाडि बढ्नु भएको छ, विश्व संयोजक होइन भएर आउनु भएको छ। यो पनि तपाईँको वेतन रहित ढङ्गले तपाईँ एउटा दूतको रूपमा चयन हुनु भएको छ हजुर। यहाँको भूमिका के हुन्छ यो वर्ष? यो भिजिट नेपाल 2020 उद्देश्य पहिला बुझ्नुपर्छ जस्तो लाग्छ मलाई, र यसमा दुईवटा गोल राखिएको छ, हजुरलाई थाहा पनि होला र धेरैले जानकारी पनि पाउनु भएको छ, दर्शक श्रोताहरूले पनि मलाई लाग्छ। र दुईवटा प्रमुख गोलमा टुरिस्टको सङ्ख्या अर्थात् पर्यटकको सङ्ख्या अहिलेसम्म बढीमा 10 लाख चान्चुनमा मात्रै नेपालमा वर्षेनी भित्रिएको बढीमा अवस्थामा यो वर्षमा ठुलो लक्ष्यसहित 20 लाख पुर्याउने लक्ष्य छ, प्रमुख लक्ष्य। यो सँगसँगै यसले ल्याउने जुन प्रभाव भनेको अर्थ क्षेत्रमा, र अर्थ क्षेत्रमा हेर्नुहुन्छ भने इङ्ग्लिसमा भन्दा 200 बिलियन रेभेन्यू जेनेरेसन भनेको छ टुरिज्म सेक्टरबाट मात्रै, त्यसका लागि पर्यटक सङ्ख्या नै बढाउनु पर्ने हुन्छ। त्यसकारण यी दुवै चिज एक आपसमा नङ्गा मासु जस्तै हुन् र पर्यटक सङ्ख्या बढाएपछि रेभेन्यू जेनेरेसन हुन्छ भन्ने लक्ष्यका साथ 2 मिलियन टुरिस्ट एन्ड 200 बिलियन रेभेन्यूको नारासहित भिजिट नेपाल अगाडि बढेको छ। भनेपछि अहिलेसम्म वर्षको 10 लाख एभरेजमा आउने अनुमान छ भने भइराखेको छ तथ्याङ्कले त्यो बताउँछ। अब चाहिँ यो वर्ष 20 लाख ल्याउने उद्देश्य छ होइन, सरकारको भनौँ अथवा राज्यको भनौँ, राज्य यसमा नेपाल राष्ट्रकै, यसमा तपाईँको अतिथि देवो भव जो छ तपाईँको प्रोग्राम, यसले चाहिँ के कस्तो मतलब पुर्याउला बाहिरी चाहिँ पर्यटकहरूलाई नेपाल भित्राउने क्रममा कस्ता भूमिकामा रहनुहुन्छ तपाईँ भन्न खोजे हामीले हजुर, संस्था र तपाईँको तर्फबाट हजुर। अब भिजिट नेपाल सचिवालयले आफ्नै हिसाबले विभिन्न सेक्टर बनाएर आफ्नो आफ्नो भूमिकामा धेरै
साथीभाइहरू लाग्नु भएको छ, त्योमध्ये एउटा प्रोग्राम अथवा एउटा प्रोजेक्ट हो अतिथि देवो भव। यसको भूमिका के हुन्छ भन्नुहुन्छ भने, नेपालमा जो भित्रिनुहुन्छ, नेपालमा जो प्रवेश गर्नुहुन्छ, उहाँलाई यो हाम्रो टाइटल अनुसारले अतिथि देवो भव, अतिथि भनेका देवता समान हुन् भन्ने हिसाबले हामीले उहाँहरूलाई नमस्कार भनेर मुस्कानसहितको नमस्कारको सन्देश आफूले पनि आआफ्नो ठाउँबाट गर्ने र जो जो स्टेक होल्डर हुनुहुन्छ, टुरिज्म सेक्टर, पर्यटन क्षेत्र, जो जोसँग पर्यटकहरू प्रत्यक्ष अप्रत्यक्ष सम्पर्कमा आइपुग्नुहुन्छ, उहाँहरूले पनि यसरी नै मुस्कानसहितको सत्कार गर्नुहोस्, स्वागत गर्नुहोस् भनेर हामीले एयरपोर्टबाटै यसरी उहाँहरूलाई स्वागत गर्ने, यो अतिथि देवो भव प्रोग्रामको प्रमुख लक्ष्य। त्यसो भए बाहिरबाट अब आउन थालिसक्नु भएको छ पर्यटकहरू, होइन, यो वर्ष सुरु भइसकेको छ, अब आउने पर्यटकहरूलाई, प्रत्येक पर्यटकलाई तपाईँको त्यहाँ चाहिँ संस्थाको प्रतिनिधि कोही न कोही गएर वेलकम गर्नुहुन्छ, यसको मतलब? हजुर, यो प्रतिनिधि नै सबै ठाउँमा पुग्न अलि असम्भव पनि होला, तर मेसेज यो अतिथि देवो भव प्रोग्रामले स्टेक होल्डरहरूलाई त्यसरी नै ओरिएन्टेसन दिने र उहाँहरू एयरपोर्टमा रिसिभ गर्न जानुहुन्छ, त्यहाँ जाँदा उहाँहरूले हामीले जुन राखेको लक्ष्यसहितको त्यो खालको वार्म वेलकम इङ्ग्लिसमा भन्छ, मुस्कानसहितको वार्म वेलकम उहाँहरूले पनि गर्नुहुन्छ भन्ने यसको अर्को उद्देश्य हो। हामी आफै सबै पर्यटकलाई त्यहीँ नै नमस्कार गरेर गर्न चाहिँ अलिकति सम्भव नहोला नहोला। जे होस्, तपाईँहरूले यो खालको प्रशिक्षण दिनुभएको छ, विभिन्न यो सम्बन्धित सङ्घ संस्थाहरूमा यो प्रशिक्षण दिनुभएको छ, हजुर, है, यो प्रक्रिया अगाडि बढ्छ, होइन, अब बढ्छ बढ्छ र यसमा हामीले सकेसम्म अब राज्यका विभिन्न संयन्त्रहरू, कर्मचारी, पुलिस, आर्मी, शिक्षा क्षेत्र, विद्यार्थी, होटल व्यवसायी त उहाँहरू त हुनु नै भयो, प्रमुख रूपमा हुनुभयो, टुरिज्म सेक्टर हुनु भयो, मैले त्यो मात्रै नभनेर अन्य सेक्टरमा पनि जहाँ विदेशीहरू भोलिन्टियर गर्न आउनुहुन्छ, विभिन्न शिक्षा क्षेत्रमा धेरै नै विदेशीहरू भोलिन्टियरको रूपमा हुनुहुन्छ, यहाँलाई विदेशी छ होला, हरेक सबैलाई जो आउनुहुन्छ उहाँहरूलाई सम्बन्धित निकायले विदेशी आउन रिसिभ गर्न जाँदा अथवा आइपुग्दा सिधै आउनुभयो उहाँकै ठाउँमा भने पनि घरमै पनि त वेलकम हुन्छ अथवा ठाउँमा वेलकम हुन्छ, त्यसमा मुस्कानसहित अतिथि देवो भवको जुन मेसेजसहित भित्रबाट वार्म वेलकम गर्नुपर्छ भन्ने यसको उद्देश्य हो, त्यसैलाई हामीले ओरिएन्टेसनबाट यसलाई ट्रान्समिसन फैलाउने र हरेक क्षेत्रमा यसको प्रभाव होस् भन्ने हाम्रो उद्देश्य हो। हजुर, अतिथि देवो भव, हजुर, पाहुनालाई चाहिँ भगवान सरी सम्मान गर्नु भनेको छ, होइन, यसमा हजुर मैले भन्न खोजेँ अब के छ भनेदेखि, तपाईँहरूले यति राम्रो चाहिँ कुरा लिएर अगाडि बढ्नु भएको छ, योभन्दा अगाडि कहिलेदेखि यो सुरु गर्नुभयो तपाईँले? अहिले गरेर त हुँदैन यो काम त, पहिलेदेखि नै गर्नु पर्थ्यो, पुसभन्दा अगाडि जेनेर लाग्नुभन्दा पहिलेदेखि नै गर्नु पर्थ्यो, अगाडि तपाईँको भूमिका कस्तो रह्यो, दुई चार महिना अगाडिको भूमिका बताउनुहोस् त। हजुर, अब यसको ब्याकग्राउन्डमा जाँदाखेरि एनआरएनहरूले यसलाई जिम्मा लिएर 2011 सालदेखि आफ्नो एजेन्डामा यो शब्द अथवा यो टर्मिनोलोजी अतिथि देवो भव समावेश गरेर उहाँहरूले पनि विदेशका सम्पूर्ण राष्ट्रमा यो मेसेज फैलाइ पनि सक्नु भएको छ र यो आज मात्रै निस्केको शब्द पनि होइन र यो क्रियाकलाप जुन हामी अतिथि देवो भव गर्ने हाम्रो परम्परादेखि चल्यो तर त्यसलाई अलिकति अवेरनेस क्रिएट गर्ने मात्रै काम भएको हुनाले यो 2020 पनि निकै अगाडिदेखि यी कुराहरू व्यवहारमै लागू भइरहेको छ, यसका लागि गतिविधि चाहिँ अगाडि बढ्दै आउनु भएको छ, होइन। अब तपाईँसँग जोडिएको अर्को शिक्षाको विषयमा म प्रवेश गरेँ, यो तपाईँ यो खुल्ला तथा दूरशिक्षा इकाइको विशेषज्ञ हुनुहुन्छ, हजुर, विज्ञ हुनुहुन्छ, हजुर, होइन, अब यसले के काम गर्छ, कस्ता काम गर्दै आएको छ, अलिकति बताउनुहोस् न। बडा राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई यो प्रश्नको लागि पनि धन्यवाद। शिक्षा एउटा देशको मेरुदण्ड हो, शिक्षाको लेभल हाई नहुँदासम्म समग्रमा देशको विकास भएको मानिँदैन र अब प्रत्यक्ष शिक्षा अर्थात् क्लास बेस्ड शिक्षा, रेगुलर दिनदिनै कक्षामा गएर गरिने शिक्षा भनेको हाम्रो नियमित शिक्षा हो र त्योभन्दा त्यसले समेट्न नसकेको, त्यसमा समय दिन नसक्ने जुन वर्ग हुनुहुन्छ उहाँहरूलाई यो खुला तथा दूरशिक्षा एउटा पद्धति हो, विश्वव्यापी पद्धति हो, यहाँले सुन्नुभयो होला हाम्रो छिमेकी राष्ट्रमा पनि इन्दिरा गान्धी खुला विश्वविद्यालय छ, अमेरिकामा छ,
म आफै पनि त्यसमा निकै प्रोग्रामहरू गरेँ र यसले गरेँ भनेको जसले रेगुलर टाइम दिन सक्नुहुन्न उहाँहरूले एउटा नियममा बाँधिएर एउटा केन्द्रमा बाँधिएर एउटा केन्द्रमा बाँधिएर अर्को परीक्षा केन्द्र पढाइ केन्द्र तोकिएर गरिने शिक्षा पद्धति हो। अब यसमा के काम भयो त भन्नुहुन्छ भने मैले म आफू संलग्न भएर गरेका दुईवटा प्रमुख काम यहाँलाई उसले गर्छु र एउटा काम प्रमुख काम म त्यहाँ संलग्न भइसकेपछि दूरशिक्षाको काममा नेपाल सरकारको काममा संलग्न भइसकेपछि एज अ टिम मेम्बर बिगे नेपालभरिका तपाईँको 65,000 शिक्षकहरूले एक वर्षे बिएड सरहको 10 महिने तालिम गर्नुभयो। त्यो कार्यक्रम यस अन्तर्गत सञ्चालन भएर समापन सम्पन्न एकदम भव्यताका साथ पूर्ण रूपमा सक्सेसफुल प्रोग्राम बन्यो र यसमा के थियो भन्नुहुन्छ भने जसले बिएड गर्नुभएको थिएन एजुकेसन ब्याकग्राउन्ड थिएन अथवा आइएड गर्नुभएको थिएन उहाँ शिक्षकमा थाहै हुनुभयो पहिलेदेखि हाम्रो नेपालको पद्धतिमा एजुकेसन चाहिने थिएन जुन जुन फ्याकल्टीबाट पनि शिक्षक थाहै हुनुहुन्थ्यो उहाँहरूलाई 10 महिने तालिम दिएर एउटा सिपमूलक तालिम शिक्षासँग पठन पाठनसँग सम्बन्धित तालिम दिएर एक वर्षे एकाडेमिक डिग्री सरहको बनाइयो र त्यसको फल 65,000 शिक्षकहरूले आफ्नो जब गर्दै शनिबारका समयहरूलाई तोकिएको केन्द्रमा गएर पढेर जाँच दिएर पास गरेर त्यसबाट आफ्नो उपाधि हासिल गर्नुभयो र त्यो उपाधिले गर्दा उहाँहरू अब तालिम प्राप्त योग्य शिक्षकमा परिणत बन्नुभयो एउटा काम। अब दोस्रो भन्नुहुन्छ भने म इन्भल्भ भएको म संलग्न भएको ओपन एसएलसी पहिला ओपन एसएलसी भनेको पुतली सडक ठमेल यता बागबजारतिर नाङ्लो पसल जस्तो बोर्ड राखेर रा, इन्डियाको कुन कुन जोडेर गर्ने गरिन्थ्यो तर अब अहिले यहाँहरूले जानकारी पनि पाउनु पनि भयो होला नेपाल सरकारले नै यसलाई ह्यान्डल गरेको छ। जो एसएलसी दिन वञ्चित हुनुभयो विविध कारणले पढाइ छोड्नुभयो अनि त्यसपछि यता लाग्नुभयो उता लाग्नुभयो विदेश लाग्नुभयो फेरि फर्केर आउनुभयो जसलाई पढ्ने फेरि हुटुहुटी जागेको छ उहाँहरूलाई फेरि पढ्न एसएलसी दिनको लागि अवसर जुटाएको एउटा ओपन एसएलसी हो र यसमा क्राइटेरिया हेर्नुहुन्छ भने 8 कक्षा पास गरेको हुनुपर्ने राखिएकै छ त्यसै जथाभावी ओपन छैन र त्यसपछि 8 कक्षा पास भएर 2 वर्ष व्यतीत भइसकेको अर्थात् उमेरले एसएलसी दिन योग्य भइसकेको हुनुपर्नेछ मिनिमम पनि र उमेरको माथिल्लो हदबन्दी छैन जो पनि सामेल हुन पाउनुहुन्छ र त्यसमा पनि यत्तिकै बिना नियम ओपन एसएलसी छैन। पहिलो फेजमा 4 स्कुललाई मोडल स्याम्पलिङको रूपमा काठमाडौँ उपत्यकाबाट सुरु गरेको अहिले अधिराज्यव्यापी भएको छ र विद्यालयहरूलाई नै सम्पर्क केन्द्र तोकेर शिक्षकहरूलाई नै सम्पर्क शिक्षक तोकेर उहाँहरूकै निगरानीमा त्यो ओपन एसएलसीको विद्यार्थीले पढ्छ। यसको नेतृत्व तपाईँहरूले गर्नुभएको छ यसको प्रमुख नेतृत्व भनेको यो खुला तथा दूरशिक्षाको शिक्षा मन्त्रालयको एकाइबाट त्यहाँबाट नियन्त्रण हुन्छ त्यहाँबाट अनुगमन हुन्छ। अब म फेरि हामी कार्यक्रमको अन्तिम भाव हुनाले फेरि अन्तिम कुरा राखेँ मैले शिक्षाकै विषय छ हामीले भनेका छौँ समृद्धिका लागि शिक्षा हजुर है राज्यको पनि अहिले नारा छ समृद्ध नेपाल सुखी नेपाली हजुर यसलाई यो उद्देश्य लक्ष्यलाई पुरा गर्नका लागि शिक्षकहरूको तमाम तपाईँहरू शिक्षाविदहरूको पनि त भूमिका पक्कै हुन्छ होइन डेफिनेटली यो शिक्षाको भूमिका चाहिँ के कस्तो रहला तमाम शिक्षक अभिभावकले बुझ्ने गरी बताइदिनुहोस् त। हस् अब शिक्षा हाम्रो नेपालको बुझाइमा एकाडेमिक डिग्री लिएर जागिर खाने मात्रै पनि अझै पनि धेरैमा त्यो बुझाइ छ त्यो नभएर शिक्षा भनेको जनचेतना स्तर हो र तपाईँको हामी समृद्ध राष्ट्रको कुरा गर्छौँ सुखी नेपालको कुरा गर्छौँ त्यो राम्रो कुरा हो तर त्यहाँ पुग्नको लागि शिक्षाको मेरो विचारमा भन्नुहुन्छ भने त प्रमुख नम्बर एक भूमिका हुन्छ किन भन्नुहुन्छ भने यो कुनै पनि नियम कानुन बनाएर ल्याइन्छ समाजमा त्यो पालना गर्नको लागि जनचेतना स्तर नभइकन पालना गरिँदो रहन्छ। तपाईँले यहाँ ट्राफिककै कुरा देख्नुहुन्छ बाटो छेकेको हुन्छ तर उहाँहरूमा चेतना नभएपछि त्यसमा उल्लङ्घन गर्नुहुन्छ त्यसकारण शिक्षाले समग्रमा जनचेतना स्तरलाई पनि माथि पुर्याउँछ र त्यो समग्रमा जनचेतना स्तर विकास भएपछि मात्र समग्रमा देशको उत्थान हुनको लागि भूमिका रहन्छ। त्यसकारण त्यो जनचेतना स्तर उकास्नको लागि तपाईँ भूमिका हेर्नुहुन्छ भने पैसाले मात्रै गर्न सक्दैन शिक्षा औपचारिक होस् अनौपचारिक होस्
खुल्ला शिक्षा भन्यो त्यो होस्, कलेज शिक्षा होस्, जहाँबाट भए पनि शिक्षा विभिन्न रूपमा दिएको शिक्षाको भूमिकाले हाम्रो समग्र जनचेतना स्तर उकास्छ। चेतनाको स्तर वृद्धि भएपछि मान्छेहरू सजग आफै हुनुहुन्छ, आफै कानुन पालना गर्नुहुन्छ, आफै बनाउनु देश निर्माणतिर लाग्नुहुन्छ र यसले गर्दा समृद्ध र सुखी नेपाल निर्माणको लागि शिक्षाकै स्तर प्रमुख रूपमा अगाडि बढाउनु पर्छ। अहम भूमिका अवश्य अहम भूमिका छ। हस् कृष्ण सर, यहाँसम्म आउनुभयो, यति राम्रो सुझाव राख्नुभयो, आजको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद, मलाई पनि यहाँसम्म बोलाएर मेरा दुई शब्द दुई कुरा विचार राख्ने मौका दिनुभएकोमा ढकाल सरलाई एकदम म धन्यवाद दिन्छु। हस् नमस्कार। दर्शकवृन्द, आज हामी छलफल गर्दै थियौँ शिक्षाविद डाक्टर किस्मत भण्डारी सरसँग, केही शिक्षाको सन्दर्भ र नेपाल भ्रमण वर्ष 2020 बारेमा पनि। उहाँ अतिथि देवो भव प्रोग्राममा लाग्नुभएको हुनाले उहाँसँगको छलफल तपाईँलाई कस्तो लाग्यो, यो कार्यक्रममा भाग लिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै र हाम्रो अतिथिलाई नै बिदा गर्न चाहन्छौँ। तपाईँहरू हेर्दै गर्नुहोला आरएनको टेलिभिजन। नमस्कार।